आइतबार शेयर बजारमा एकपटक नकारात्मक सर्किट 40 मिनट बन्द भएर खुलेको बजारमा परिसूचक 108 अङ्कले झर्यो। लगानीकर्ताद्वारा राष्ट्र बैंकको विरोध। सरकारलाई बुढी गण्डकी डुबान क्षेत्रका प्रभावितहरूको 10 दिनको अल्टिमेटम। मुआब्जा वितरण लगायतका 11 बुँदे माग पूरा नभए काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा। र वास्तविक विद्यार्थीलाई छात्रवृत्ति दिने गरी चिकित्सा शिक्षा नियमावली संशोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। छात्रवृत्तिको दुरुपयोग हुन नदिन सांसदहरूको माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको पहिलो दिन शेयर बजार करिब 4% अर्थात् 108 अङ्कले घटेको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक बजार बन्द हुँदा 3.70% अर्थात् 108.26 अङ्कले घटेर 2818.72 अङ्कमा झरेको हो। कारोबार सुरु भएसँगै ओह्रालो लागेको बजारमा दिउँसो करिब 1 बजे 5.03% अर्थात् 147 अङ्कले ओह्रालो लागेर सर्किट लागेको थियो। शेयर धितो कर्जाको सीमाका कारण बजार घटेर नकारात्मक सर्किट लागेपछि 40 मिनट बन्द भएर खुलेको बजारमा केही सुधार देखिए पनि बजार बन्द हुँदा उच्च अङ्कले नै घटेको हो। यस दिन कारोबारमा आएका सबै समूहका परिसूचक राताम्य भएका छन्, जसमध्ये सबैभन्दा धेरै फाइनान्स समूहको परिसूचक 8.01% अर्थात् 239.08 अङ्कले घटेको छ। त्यसपछि सबैभन्दा धेरै विकास बैंक समूहको परिसूचक 7.21%, जलविद्युत समूहको परिसूचक 6.51%, व्यापार समूहको परिसूचक 6.05%, होटल र पर्यटन समूहको परिसूचक 4.45%, अन्य समूहको परिसूचक 4.43%ले घटेको छ। सबै समूहको परिसूचक ऋणात्मक देखिँदा 13 कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। यस्तै 18 कम्पनीको मूल्य 9% भन्दा धेरैले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार 11 अर्ब 24 करोड 3 लाख रुपैयाँको शेयर कारोबार भएको छ। दिनभर 223 कम्पनीको 1 करोड 30 लाख 79 हजार किता शेयर 1,29,142 पटक खरिद बिक्री भएको छ। कारोबार रकमको आधारमा आज पनि अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक 70 करोड 33 लाख रुपैयाँको शेयर कारोबार भएको छ। गत हप्तादेखि अरुण भ्यालीको लगातार सर्वाधिक कारोबार हुँदै आएको छ। शेयर लगानीकर्ताहरूले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गरेका छन्। आफ्नो सम्पत्ति धितोमा राखेर क्षमता अनुसार ऋण लिन पाउने सहज व्यवस्थालाई अप्ठ्यारो बनाउँदै शेयर धितो ऋणमा सीमा तोकिदिएको भन्दै लगानीकर्ताहरू रुष्ट बनेका हुन्। राष्ट्र बैंकले एक बैंक तथा वित्तीय संस्थाबाट 4 करोड रुपैयाँ र एक व्यक्तिले बढीमा 12 करोड रुपैयाँ मात्रै शेयर धितोमा ऋण लिन सक्ने व्यवस्था गरेको छ। यसअघि यस्तो सीमा तोकिएको थिएन। सो व्यवस्थापछि लगातार शेयर बजार घटिरहेको शेयर लगानीकर्ताको भनाइ छ। बजारमा निकै ठूलो नकारात्मक असर पार्ने निर्णय गरेको भन्दै लगानीकर्ताहरूले पुँजी बजार सुधार सङ्घर्ष समिति नै गठन गरेका छन्। सो समितिले विज्ञप्ति जारी गर्दै गभर्नर अधिकारीले तत्काल राजीनामा दिनुपर्ने माग अघि सारेको छ। 16 बुँदे मागको पहिलो नम्बरमा नै गभर्नरका कारण जनताको लगानी जोखिममा परेको उल्लेख छ। बुढी गण्डकी डुबान क्षेत्रका प्रभावितले 11 बुँदे माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा गरेका छन्। 1200 मेगावाट क्षमताको जलाशय युक्त बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रका प्रभावितले 11 बुँदे माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका हुन्।
आइतबार बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 10 दिनभित्रमा माग सम्बोधन नभए माइतीघर मण्डलमा माग पूरा नभएसम्म निरन्तर धरना र प्रदर्शन गर्ने चेतावनी समेत दिएका छन्। सरकारले हालसम्म डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा मात्र दिएको तर जग्गामा बनेको घर संरचना फलफुलका बोट बिरुवाको मुआब्जा निर्धारणसम्म नगरेको भन्दै समितिले घर गोठ संरचना र बोट बिरुवाको यथार्थ लगत सङ्कलन गर्न तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा रास कट्टी नगर्न सरकारसँग माग गरेको समितिका संयोजक हरेराम ढकालले बताउनुभयो। उहाँले घडेरी वा सहायक मोटर बाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेकै बराबर प्रतिरोपनी 7,73,000 रुपैयाँ तिर्नुपर्ने, दर्ता छुट भएको जग्गालाई भोग चलनको आधारमा मुआब्जा वितरण गर्नुपर्ने, सुकुम्बासी र ऐलानी जग्गामा बसोबास गर्नेलाई मन्त्री परिषदको निर्णय अनुसार मापदण्ड बनाएर तत्काल मुआब्जा वितरण गर्नुपर्ने माग गर्नुभयो। घर गोठ बोट बिरुवाको यथार्थ लागत सङ्कलन गरियोस्, तत्काल मूल्य निर्धारण गरी वितरण गरियोस्, घर गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा हरासकट्टी नगरियोस्। 1, 2 मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गरियोस्। 3 घर बस्ती जग्गा घडेरी र सहायक मोटरबाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेको बराबर प्रतिरोपनी 7,73,000ले दियोस्। दर्ता छुट भएको जग्गालाई भूचलनको आधारमा मुआब्जा वितरण गरियोस्। 5 सुकुम्बासी र ऐलानी जग्गामा बसोबास गर्नेलाई मन्त्री परिषदको निर्णय अनुसार मापदण्ड बनाएर तत्काल मुआब्जा दियोस्। बुढी गण्डकी प्रभावितहरूले मुआब्जासँग सम्बन्धित गुनासोलाई सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चितता गर्न सरकारलाई आग्रह गरेका छन्। मुआब्जा निर्धारण समितिको निर्णय अनुसार 5 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 15% र 10 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 10% थप रकम दिनुपर्ने पनि आयोजना प्रभावितहरूको माग रहेको छ। त्यसैगरी आयोजना प्रभावितलाई पुनर्वास तथा पुनर्स्थापनाको ग्यारेन्टी गरिनुपर्ने र डुबान क्षेत्रका बासिन्दाहरूलाई हाल बसोबास गरिरहेकै वडामा पुनर्वासका लागि पाएक पर्ने स्थानमा जग्गा रोका गरिनुपर्ने सरोकार समितिका संयोजक ढकालले बताउनुभयो। मुआब्जासँग सम्बन्धित गुनासो तथा उजुरी तत्काल सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चित गरियोस्। 8 मुआब्जा निर्धारण समितिको निर्णय अनुसार 5 रोपनी र 10 रोपनी जग्गालाई 15% र 10% रकम दियोस्। 9 पुनर्वास पुनर्स्थापनाको ग्यारेन्टी गरियोस्। डुबान क्षेत्रका बासिन्दालाई हाल बसोबास गरिरहेकै वडामा पुनर्वास गर्ने र उपयुक्त पाएक पर्ने स्थानमा जग्गा रोका गरियोस्। 10 डुबान क्षेत्रका बासिन्दाको सेयर स्वामित्व हुने गरी बुढी गण्डकी आयोजना निर्माण मोडालिटी टुङ्गो लगाई निर्माण अगाडि बढाइयोस्। 11 बुढी गण्डकी जलविद्युत आयोजनाले अनियमित रूपमा जनताले पाएको मुआब्जा पुँजीगत लाभकर भन्दै कानुनी मापदण्ड विपरीत जनताको पैसा कटाइ वितरण गरेको हुँदा सो फिर्ता गरियोस्। उनीहरूले डुबान क्षेत्रका बासिन्दाको शेयर स्वामित्व सुनिश्चित हुने गरी बुढी गण्डकी आयोजनाको निर्माण मोडालिटी टुङ्गो लगाई निर्माण कार्य अघि बढाउन माग पनि गरेका छन्। कीर्तिपुर नगरपालिकामा मास्कको प्रयोग बिना प्रवेश निषेध गरिएको छ। कोरोना भाइरसबाट बच्नका लागि मास्क अनिवार्य लगाउनु पर्ने भएपछि कीर्तिपुर महानगरपालिकाले सबै नागरिकलाई मास्क अनिवार्य लगाउन जनचेतना जगाउने उद्देश्यले नगरपालिकामा आइतबारबाट मास्क बिना प्रवेश निषेध अभियान सुरु गरेको हो। अभियानको शुभारम्भ कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनले गर्नुभएको हो। अभियानको शुभारम्भ गर्दै मेयर महर्जनले सबै नागरिकलाई कोरोनाको सङ्कटबाट बचाउन अनिवार्य रूपमा मास्क लगाउन जनचेतना जगाउनका लागि अभियान सञ्चालनमा ल्याइएको स्पष्ट पार्नुभयो। उहाँले भिडभाड हुने स्थलमा जाँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न आग्रह गर्दै नगरपालिकामा मास्क बैङ्कको स्थापना गरिएको पनि जानकारी दिनुभयो। सो बैङ्कमा सक्नेले दिने र नसक्नेहरूलाई निशुल्क रूपमा वितरण गरिने उहाँले जानकारी दिनुभयो। कीर्तिपुरको हकमा यो मास्कको सुनिश्चिततालाई आजदेखि प्रारम्भ गरेका छौँ र यसलाई निरन्तरता दिँदै हामीले विभिन्न यहाँका चाहिँ यो सार्वजनिक ठाउँहरूमा सार्वजनिक यो वर्किङ प्लेसहरूमा सबै ठाउँमा हामीले चाहिँ यो आज चाहिँ यो ओपन गरेर यो मास्क बिना प्रवेश निषेध भन्ने त्यसलाई चाहिँ ठाउँ ठाउँमा हामीले राखेर यो सचेतनाका कार्यक्रमहरू अब कतिपय हामीले सुरु पनि गरिसकेका छौँ। नगरपालिका लगायतका ठाउँहरूमा त हामीले राखिसकेका छौँ। त्यो बाहेकको अब सबै ठाउँहरूमा पनि यसलाई राखेर र मास्क नभएमा यहाँ चाहिँ मास्क चाहिँ पाइन्छ हाम्रो मास्क ब्याङ्कको चाहिँ प्रचार प्रसार गर्दै हामी अगाडि बढ्नु जरुरी छ।
कार्यक्रममा नगरपालिकाकी उपमेयर सरस्वती खड्काले मास्क बिना प्रवेश निषेध अभियानलाई साथ दिएर कोरोना सङ्कटबाट बच्न सबै नागरिकहरूलाई अपिल गर्नुभयो। मास्क लगाएर एक अर्कामा कुराकानी गर्दा भिडभाडमा बस्दा दूरी कायम नगरिकन भौतिक दूरी कायम नगरी बस्दाखेरि चाहिँ हामी मास्कको प्रयोग गरौँ भन्ने गरी हामीले यो अभियान सुरु गर्छौँ र यो अभियानमा पूर्ण रूपमा कीर्तिपुर नगरवासीहरूले चाहिँ यसमा साथ दिनु हुनेछ भन्ने विश्वास हामी नगरपालिकाको तर्फबाट लिएका छौँ। किनभने स्वास्थ्य एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। बाँचे मात्र संसार देख्न सकिन्छ भन्ने भनाइ पनि छ। आफू स्वस्थ रहे मात्र सबै कुरा हुन सक्छौँ। कार्यक्रममा युनिसेफ, लायन्स क्लब अफ काठमाडौँ, किपु लगायतका सामाजिक सङ्घ संस्थाहरूले मास्क बैङ्कमा मास्क उपलब्ध गराएका थिए। सो मास्क सबै वडाबाट निशुल्क वितरण गर्ने व्यवस्था मिलाइएको नगरपालिकाले जनाएको छ। सांसदहरूले चिकित्सा शिक्षामा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि छुट्याइएको छात्रवृत्ति दुरुपयोग हुन नदिन सरकारसँग माग गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सांसदहरूले चिकित्सा शिक्षामा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि छुट्याइएको छात्रवृत्ति दुरुपयोग हुन नदिन सरकारसँग माग गरेका हुन्। सांसदहरूले चिकित्सा शिक्षा अध्ययनरत गरिब र जेहेन्दार विद्यार्थीहरूका लागि व्यवस्था गरिएको छात्रवृत्तिमा दुरुपयोग हुने गरी नियमावली बनाउने काम नगर्न सरकारलाई सचेत समेत गराएका छन्। यस्तै उनीहरूले सबैका लागि मेडिकल शिक्षामा पहुँच पुर्याउने गरी आरक्षणको व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। हामीले परीक्षा भन्ने कुरा कसरी सञ्चालन गर्ने भन्ने एउटा फ्रेमवर्क चाहिँ हामीसँग हुन जरुरी छ। हामी आज पनि परीक्षा भन्ने कुरालाई कडा हुने अनि एकदम कडा भयो भने मात्रै त्यो चाहिँ परीक्षा हुने, सरल हिसाबले जनताको भाषामा बुझ्ने प्रश्नहरू, विद्यार्थीले बुझ्ने प्रश्नहरू गर्ने कुरालाई चाहिँ त्यो चाहिँ एकदम कमजोर ठान्ने जुन हाम्रो मानसिकता छ यसलाई बदल्नुपर्छ। आज पनि मेडिसिन पढ्ने भनेको चाहिँ एकदमै कडा ढङ्गले पढ्नुपर्ने, त्यो अत्यन्त गाह्रो, त्यो थोरै मान्छेले मात्रै गर्न सक्छन् भन्ने जुन हाम्रो एउटा सोच छ, यो सोच नबदलिकन हामीले सबैका लागि यो मेडिकल शिक्षा पुर्याउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा कडा कुरा मात्रै सधैँभरि ठिक हुन्छ भन्ने होइन, कहिलेकाहीँ सरल कुराहरूले पनि धेरैलाई समेटेर जान सक्छ भन्ने मान्यता हामीले बोकेनौँ भने हामी समावेशिताको मर्मलाई पनि पुरा गर्न सक्छौँ जस्तो लाग्दैन। भनेको चाहिँ जेहेन्दार र गरिबलाई फोकस गरेको कुरा हो, त्यसलाई त्यसरी लिनुपर्छ। अर्को कुरा के हो त भन्दाखेरिमा यो शिक्षा नियमावलीमा चाहिँ समूहलाई चाहिँ राखेको छ नियमावलीमा। जस्तै महिला, दलित, आदिवासी, जनजाति, खसहरू, पिछडिएको क्षेत्र आदि आदि भनेको छ। पहिलो कुरा के आयो त भन्दाखेरिमा जेहेन्दारलाई दियो, अर्को चाहिँ के छ त भन्दाखेरिमा गरिबलाई फोकस गर्यो भने तेस्रो चाहिँ गएर सगोलमा सबैलाई चाहिँ यो दिँदाखेरिमा चाहिँ समाजलाई जुन तरिकाबाट हामीले डोराउन पर्ने हो, समाजलाई कुन तरिकाबाट माथि लग्न पर्ने हो त्यो हुन सक्दैन भनेर र समूह समूहमा विभाजन गरेर दिएको छ। त आजै हामीले भनेका छौँ नि त, सरकारी स्कुलमा पढ्नेलाई 50 ल्याए पनि हामी दिन्छौँ भन्यौँ। त्यसो भने के MBBS को क्वालिटी घट्छ त? मेरो क्वेसन घट्दैन। किन घट्दैन भने सरकारी स्कुलबाट पढेर आएका क्षमतावान मान्छेहरूले पनि 50 ल्याउँदाखेरि पनि त्यो 80 ल्याउने भन्दा क्षमतावान छन् भन्छु म। त्यस्तै गरी महिलाहरू पनि आरक्षणबाट आउनेहरूले पुरुषले 90 ल्याउने र महिलाले 50 ल्याउँदा पनि महिला क्षमतावान हो भन्छु म। कसरी त्यो परिवेशबाट त्यो निस्किएर 50% ल्यायो होला? किनकि हाम्रो यो पितृसत्तात्मक समाजमा यस्तै गरी दलित पनि हो, यस्तै गरी पिछडा क्षेत्र पनि हो, यस्तै गरी पिछडिएको भाषा पनि हो, सबै हो जस्तो लाग्छ। अब यो कोणबाट चाहिँ हामीले छलफल गर्दा त 50% ल्याए पनि उनीहरू चाहिँ क्षमतावान हुन्, किनकि उनीहरू परिवेश नहुँदै पनि उछिटिएर आएका छन्। हो त्यो कोणबाट चाहिँ आरक्षण दिने भने होला, यो देश मेरो पनि हो भन्नको निमित्त आरक्षण दिने होला। र नियमावली नियम बनाउँदाखेरि यस्तै बनाउँदाखेरि चाहिँ ती पिछडिएका समुदायहरूले पनि नियमावली बनाउन पाउँछन् भनेर त्यो ठाउँ पुर्याउने होला। त्यसकारण यो कुरालाई चाहिँ हामीले अझै पनि के हो त भन्दा खुल्ला भन्ने कुरामा चाहिँ जो प्लिट गर्न थालिएको छ, यो कुरामा चाहिँ कम्तीमा हामीले 72 सालको संविधान बनाइसकेपछिको अहिलेको संविधानको कम्तीमा मर्म चाहिँ हामीले आफैले चाहिँ मार्न हुँदैन।
बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष सूर्यकृष्ण गिरीले मेडिकल शिक्षा अध्ययनका लागि लक्षित समुदायका लागि छुट्याइएको छात्रवृत्ति दुरुपयोग हुन नदिन आफूहरू सचेत रहेको बताउनुभयो। आरक्षणको सन्दर्भमा कुराहरूको सन्दर्भमा जुन विभिन्न वर्गहरू छन् र अनि स्कुलहरूको सन्दर्भमा 6 देखि 10 लाई किन राखियो, किन 12 गरिएन, के गरिएन, यी सबै अहिले मानिसहरूले राख्नु भएको छ। त्यसलाई अझ खण्डीकरण गरेर प्रायोरिटीमा 6 देखि 10 अथवा 6 देखि 12 नै पहिलो प्रायोरिटी, दोस्रो प्रायोरिटीमा अझ खण्डीकरण गरेर 6 देखि 10, तेस्रोमा अथवा के भनेर यसमा व्यापक रूपमा छलफल गरेर त्यो चाहिँ सरकारीमा पढेको साँच्चै गरिबको अरू हाम्रा आधारहरू इन्डिकेटरहरूको आधारमा छुट्याउन नसकेको हुनाले हाम्रो इन्डिकेटरको आधार नै ऊ बाध्य भएर सरकारीमा पढेको भनी बुझाइको साथ हामीले त्यो हेर्दाखेरि त्यसलाई वर्गीकरण गर्न उपयुक्त नै लाग्छ। म त्यसरी नै आओस् हाम्रो तर्फबाट आयोगबाट गर्नुपर्ने कुरा प्रशासनिक अथवा त्यो खालको जुन एजेन्डाहरू लानुपर्ने कुराहरूमा आयोगको कार्यकारीको उपाध्यक्षको कार्यकारीको अध्यक्ष तथा आयोगको उपाध्यक्ष हिसाबले यसमा चाहिँ म आफू यसबाट गर्न सक्ने र हाम्रो संस्थाले गर्न सक्ने कुरामा कुनै कमी रहँदैन। यो कुराहरू माननीयज्यूलाई म आश्वस्त गराउन चाहन्छु। बैठकपछि समितिले वास्तविक गरिब, विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गरी राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिका सभापति जयपुरी घरतीले नियमावलीमा सामुदायिक विद्यालय बाहेकका विद्यार्थीहरूलाई पनि दिन सकिने गरी व्यवस्था गरिनु राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को मर्म र आशय विपरीत भएकाले संशोधन हुनुपर्ने बताउनुभयो। उक्त उपदफामा यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि आरक्षण गरिएको सिटमा सामुदायिक विद्यालयबाट कक्षा 6 देखि माध्यमिक तहको कक्षा 10 को अन्त्यमा हुने परीक्षा एसई उत्तीर्ण गरेका उम्मेद्वार नभएमा नेपालभित्रका अन्य विद्यालयबाट एसई को अन्त्यमा हुने परीक्षा उत्तीर्ण गरेका सोही समुदायका उम्मेद्वारहरूलाई छनौट गरिने भनिएको छ। ऐनको व्यवस्था अनुसार सार्वजनिक शिक्षण संस्थाले स्नातक तहको कुल सिटको 75% छात्रवृत्तिका लागि निर्धारण गर्नुपर्छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आइतबार शेयर बजारमा एकपटक नकारात्मक सर्किट, 40 मिनट बन्द भएर खुलेको बजारमा परिसूचक 108 अङ्कले झर्यो, लगानीकर्ताद्वारा राष्ट्र बैंकको विरोध। सरकारलाई बुढी गण्डकी डुबान क्षेत्रका प्रभावितहरूको 10 दिनको अल्टिमेटम, मुआब्जा वितरण लगायतका 11 बुँदे माग पूरा नभए काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा। र वास्तविक विद्यार्थीलाई छात्रवृत्ति दिने गरी चिकित्सा शिक्षा नियमावली संशोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन, छात्रवृत्तिको दुरुपयोग हुन नदिन सांसदहरूको माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।